बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन कहिले भयो? बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन विक्रम सन 2073 असोज 18 गते चाहिँ संशोधन भएको हो। वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको लागि गठन हुने कार्यान्वयन समितिको संयोजकको हुने व्यवस्था गरिएको छ। गभर्नर हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28 वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयन समितिको सचिवालय कहाँ रहन्छन्? नेपाल राष्ट्र बैंक संस्थागत योजना विभागमा सचिवालय रहने व्यवस्था रहेको छ। सचिवालय है। प्रश्न नम्बर 29 पहिलो पारिवारिक बजेट सर्वेक्षण कहिले भएको थियो? पहिलो पारिवारिक बजेट सर्वेक्षण विक्रम सन 2029-30 मा भएको थियो। प्रश्न नम्बर 30 नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ? बैंक तथा वित्तीय संस्था नियमन विभागले चाहिँ यो काम गर्ने गर्दछन्। पुँजी कोष भन्नाले के बुझिन्छ? पुँजी कोष भन्नाले प्राथमिक पुँजी र पूरक पुँजीको योग बुझिन्छ। इजाजत प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सभा वा ब्याज भुक्तानी दिनुपर्ने भाखा नाघेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई कति प्रकारले वर्गीकरण गरिन्छ? 5 प्रकारले वर्गीकरण गरिन्छ। प्रश्न नम्बर 33 नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढी कायम रहेका अल्पकालीन वा चालू पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ? यो चाहिँ सूक्ष्म निगरानी कर्जा मानिन्छ। कस्तो कर्जालाई सक्रिय कर्जा मानिन्छ? असल र सक्षम निगरानीमा रहेका कर्जालाई सक्रिय कर्जा मानिन्छ। कस्तो कर्जालाई निष्क्रिय कर्जा मानिन्छ? कमसल शंकास्पद तथा खराब कर्जालाई निष्क्रिय कर्जा मानिन्छ। नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था छ? अर्थ मन्त्रालयमा सचिव रहने व्यवस्था छ। प्रश्न नम्बर 37 नेपाल राष्ट्र बैंकको उपत्यका बाहिर कतिवटा शाखाहरू छन्? 7 वटा शाखाहरू रहेको छ नेपाल राष्ट्र बैंक उपत्यका बाहिरको है। त्यस्तै गरी प्रश्न नम्बर 38 नेपाल राष्ट्र बैंक 2013 सालमा स्थापना भएपछि बैंकले मुख्य रूपमा कुन कार्यलाई पहिलो प्राथमिकता दियो? नेपाली मुद्राको चलन चल्ती ल्याउनमा चाहिँ प्रथम चाहिँ प्राथमिकता दिएको थियो। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको ऋण असुली ऐन 2058 अनुसार ऋण असुली न्यायाधिकरणको सदस्यको पदावधि कति वर्ष तोकिएको छ? 5 वर्ष। त्यो पनि के को अनुसार ऋण असुली न्यायाधीकरणको सदस्यको पदावधि है। ऋण असुली न्यायाधिकरणको सदस्यको पदावधि कति वर्ष? 5 वर्ष है। त्यस्तै गरी कम्पनीको स्वामित्व बाँडफाँड गर्न जारी गरिएको अंशलाई के भन्छ? शेयर हो। त्यो सानो सानो भागमा विभाजन गरी दिने पत्र त्यसलाई शेयर भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद रहेका छन्? 14 परिच्छेद रहेका छन्। आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई के भनिन्छ? यसलाई अग्रिम आम्दानी पनि भनिन्छ। मुद्रा र बैंकिङ सम्बन्धी समस्याहरू हल गर्न केन्द्रीय बैंकको सञ्चालन गर्ने नीतिलाई के भनिन्छ? मौद्रिक नीति भनिन्छ। मौद्रिक नीति कसले जारी गर्छ? नेपाल राष्ट्र बैंकले है। थाहा छ तपाईलाई? हाल वाणिज्य बैंकहरूको न्यूनतम चुक्ता पुँजी कति रहने व्यवस्था छ?
8 अर्ब रहने व्यवस्था छ वाणिज्य ब्याङ्कको। त्यस्तै गरी मिन चेन्जर भन्दाखेरि मनी चेन्जर व्यवसायीले भारतीय रुपैयाँ खरिद बिक्री कारोबारका लागि वार्षिक कति शुल्क बुझाउनु पर्छ? मनी चेन्जर 2000 वार्षिक चाहिँ 2000 रुपैयाँ चाहिँ बुझाउनै पर्छ। मनी चेन्जर व्यवसायीले भारतीय रुपैयाँ खरिद बिक्री कारोबारका लागि नेपाल राष्ट्रिय ब्याङ्कमा कति धरौटी बुझाउनु पर्दछ? 1 लाख रुपैयाँ। मनी चेन्जरको लागि 1 लाख रुपैयाँ नेपाल राष्ट्रिय ब्याङ्कमा धरौटी बुझाउनु पर्दछ। प्रश्न नम्बर 47 हाल नेपालमा मनी चेन्जर सम्बन्धी कुन कुन कानुन लागू छ? नेपाल राष्ट्र ब्याङ्क मनी चेन्जर नियमावली चाहिँ नियमावली 2067 चाहिँ लागू छ। त्यस्तै गरी स्वदेशी मुद्रा लिएर विदेशी मुद्रा साट्ने वा विदेशी मुद्रा लिएर स्वदेशी मुद्रा साट्ने व्यवसायलाई के भनिन्छ? मनी चेन्जर भनिन्छ। एक अर्काको मुद्रा साटासाट गर्ने व्यवसायलाई नै मनी चेन्जर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 49 कुनै पनि देशभित्र एक खाताबाट अर्को खातामा वा एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम ट्रान्सफर गरिन्छ भने त्यसलाई के भन्छ? यसलाई राष्ट्रिय प्रिपरेसन भनिन्छ। मनी चेन्जर सम्बन्धी व्यवस्था नेपालमा कुन सालदेखि प्रारम्भ भएको हो? यो चाहिँ 2052 देखि मनी चेन्जर सम्बन्धी व्यवस्था नेपालमा चाहिँ प्रारम्भ भएको हो अथवा सुरुवात भएको हो। धन्यवाद। किप सेयरिङ, किप सपोर्टिङ। साथीहरू तपाईँहरूकै लागि हामीले केही महत्त्वपूर्ण प्रश्नहरूलाई लेखाएर आइरहेका छौँ। वस्तुगत लगायत अब विषयगत पनि तपाईँहरूमा आज लिएर नै आउनेछौँ। हवस् त अहिलेको लागि बिदा लिन चाहन्छौँ। तपाईँहरूलाई भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हवस् त जय नेपाल।